नमस्कार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक टिभी टुडे एचडीको यो विशेष कार्यक्रम कार्यक्रम चक्रभूमिमा हामी देशको बदलिँदो राजनीति परिवेशसँगै देखिएका केही घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गर्दै आएका छौँ र रह यतिखेर विशेषतः नेपालको राजनीति बडो तरलताको अवस्थामा जटिलतातिर देखिएको छ आशङ्काहरू त्यति नै छन् कि देश धुवीकरणसँगै के साँच्चीकै यो लामो त्याग तपस्याबाट प्राप्त भएको बलिदानीबाट प्राप्त भएको संविधान र यो व्यवस्था जान्छ कि भन्ने खतरा पनि छ र पूर्व प्रधानमन्त्रीहरू भन्नुहुन्छ यो देशमा बाह्य शक्तिको बढी नै प्रभाव हो र जसलाई गाइड गर्न यतिखेर प्रधानमन्त्री स्वयं लाग्नु भएको छ र नेकपा एमाले जो सत्तारूढ दल रहेको छ जसको हातमा यतिखेर अर्थात् जसको कोल्टोमा यतिखेर देशको साँचो सरकार छ तर सरकार पाँचजनाले चलाउनु पर्छ र नेकपा एमाले फुटकुल अन्तिम अन्तिम छेडमा अर्थात् भेन्टिलेटरको परिस्थितिमा नेकपा एमालेको अवस्था देखिन्छ यस्तो परिस्थितिबाट नेकपा एमालेसँगै के नेकपा एमाले फुटेसँगै देश कतातिर जान्छ यो व्यवस्था रहन्छ रहँदैन र खास गरी देशमा यो अस्थिर राजनीति किन भइरहन्छ यसको दोषी को यी यावत विषयमा आज सही र सठिक विश्लेषण गर्ने प्रयास आजको यो अङ्कमा हामी गर्दैछौँ हामीसँग आजको यो विशेष अङ्कमा नेकपा एमाले सत्तारूढ दलका अत्यन्त प्रभावशाली नेता माननीय सांसद नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य आजको यो विशेष अङ्कमा हामीसँग खेमप्रसाद लोहनी हुनुहुन्छ धानदिङ जिल्लाका नेता पनि हुनुहुन्छ उहाँ उहाँलाई म यो विशेष कार्यक्रममा वेलकम गर्न चाहन्छु स्वागत छ सन्चै हुनुहुन्छ होला तपाईँ सन्चै छु एकदम छ तर पार्टी बिरामी भयो कसको कारणले फुटिसक्यो औपचारिकता मात्रै बाँकी हो नेताहरूको बिचमा धेरै तुस बढिसक्यो अर्थात् यो चिसो पनि बढिसक्यो यसलाई रोक्न सक्ने परिस्थिति र यसको सूत्र अझ अब कसैसँग छैन प्रधानमन्त्रीले त म अगाडि हिँडेँ अब बाटो त क्लियर छ आउनुहोस् नआउनुहोस् यो नाटक मञ्चन अब मेरो अगाडि चल्दैन त्यो भने के अब राजनीतिमा हुनै नसक्ने कुरा चाहिँ हुँदैन राजनीतिमा स्थायी शत्रु पनि हुँदैन र राजनीतिमा यो हुँदै हुँदैन योसँग मेरो चाहिँ सहकार्य नै हुँदैन बोलीचाली नै हुँदैन हामी संयुक्त रूपमा संयुक्त मोर्चामा जानै सक्दैनौँ भनेको ठाउँमा पनि कुनै समयमा फेरि धेरै लामो समय होइन लाम समय छोटो समयभित्रै फेरि हामी घुम्दै फिर्दै एकै ठाउँमा जम्मा भएर एउटै उद्देश्य पुरा गर्नको लागि कार्यगत एकताका साथ अगाडि बढ्छौँ यो विगतले पनि हामीलाई धेरै अनुभवहरू दिएको छ यो त्यो कम्युनिस्ट पार्टीहरूभित्र होस् आफ्नै पार्टीभित्र होस् या त कम्युनिस्ट पार्टी र त्योभन्दा बाहिर रहेका पुँजीवादी रह पार्टीहरूसँगको सहकार्यमा होस् हामीले विविध खालको अनुभव गरिरहेका छौँ त्यसकारण अब यो फेरि पनि एकता हुनै सक्दैन मेलमिलाप हुनै सक्दैन त्यस्तो होइन त्यो हुनसक्छ अहिले पनि कोसिस भइरहेको छ तपाईँले भने जस्तो नेकपा एमाले पार्टीभित्र अहिले गम्भीर समस्याहरू देखा परेको छ यो पार्टीभित्रका केही साथीहरू केही नेताहरू जसलाई हामीले मान सम्मान गर्दै आएका थियौँ विश्वास गर्दै आएका थियौँ तर ती नेताहरूले जनतालाई धोका दिनुभएको छ कम्युनिस्ट आन्दोलनलाई धोका दिनुभएको छ र गलत बाटो हिँडिरहनु भएको छ र नेकपा सठिक प्रश्न गर्छु

मदन भण्डारी जो चाहिँ जननेता मदन भण्डारीले प्रतिपादन गरेको एउटा सिद्धान्त जनताको बीचमा तपाईँहरूको नौ महिने कार्यकाल मनमोहन अधिकारीको बेला सम्झिने हो भने जनताले दम दम्ती तपाईँहरूलाई बहुमत पुर्याएको याद होला तपाईँहरूलाई तर आज बहुमत पुगेका ओलीले दुई दुई पटक संसद रेजुलेसन गर्न मिल्छ अहिले पनि प्रयासमा दुईतिर फर्किएको कम्युनिस्ट पार्टीलाई एकै ठाउँमा लिएर आउने माओवादी केन्द्र र ए नेकपा माओवादी केन्द्र र नेकपा एमाले केपी ओलीको नेतृत्व र प्रचण्ड कमरेडको नेतृत्व एकै ठाउँमा मिल्छ भनेर कसैले सोचेको कुरा थियो र थिएन त्यो केपी ओलीले सोच्नु केपिओलीले केपी ओलीले कार्यान्वयन गर्नुभयो ओलीले प्रचण्डलाई एक ठाउँमा लिएर आउनुभयो त्यसकारण निर्वाचनमा एउटा लहर चल्यो कार्यगत एकता हामीले गऱ्यौँ झन्डै दुई तिहाई हामी दुइटा कम्युनिस्ट पार्टी भएर जित्यौँ पार्टी त त्योभन्दा पछाडि हो हामीले एकीकरण गरेको तर एकीकरण गर्ने काम चाहिँ अझै परिपक्व भएको रहेनछ तपाईँलाई परिक नपाकिकन फल टिपियो भने नपा नपाकिकन भाँडोबाट भात झिकियो भने होइन जति राम्रो चिज भए पनि बिग्रिन्छ नि त्यस्तै भयो त्यो एकीकरणको लागि बेला उपयुक्त समय भइसकेको रहेनछ मनस्थिति तयार भइसकेको रहेनछ सोचाइ तयार भइसकेको रहन्छ रूपान्तरण उपयुक्त ढङ्गले भइसकेको रहेन वैचारिक रूपान्तरण भइसकेको रहेन हामीले अलिकति हतार गरे कुर्चीमा पुग्न प्रधानमन्त्री बन्नका निम्ति उहाँले यी सबै झुटको खेती किसिमको चाहिँ जाल अझ भन्यो भने झेली काम गर्नुभयो भन्छन् उहाँहरूले त अहिले जे बाहिर यो यो नेपालमा अहिले जे संसारको राजनीतिक इतिहासमा नभएको केही नभएको कुराहरू नेपालमा भइरहेको छ मैले अघि नै भने तपाईँ सत्य हो त्यो राम्रा कामहरू पनि भएको छ नराम्रो कामहरू पनि भएको छ हामीले आन्दोलन संयुक्त रूपमा गऱ्यौँ अघि नै जनताको बहुदलीय जनवादको कुरा गर्नुभयो त्यति बेला मैले हाम्रो नेता स्वर्गीय कमरेडी मदन भण्डारीलाई मैले सम्झिरहेको छु उहाँको पनि मदन भण्डारीको पनि आलोचना गर्ने केही मान्छेहरू थिए त्यो बेला मदन भण्डारी त्यो बेलामा एकदमै लोकप्रिय नेता भइरहेको वैचारिक नेता भइरहेको बेलामा लोकतान्त्रिक आन्दोलनलाई बहुदलीय प्रजातन्त्रलाई नेतृत्व गरेर दिशाबोध निर्देश गरिरहेको बेलामा उहाँको पनि आलोचना गर्नेहरू थिए एक थरी दक्षिणपन्थीहरू भन्थे दुलोबाट निस्केर नेता भन्न पाइँदैन भन्थे एक थरी आफ्नै पार्टीका मान्छेहरू भन्थे हामी त पुरानो मान्छे हामी पो हुनुपर्ने त नेता अनि उहाँले जनताको बौद्धल्य जनवादको विचार लिएर आउनुभएको त्यो सिद्धान्त ल्याउनु भएको बेलामा त्योभन्दा राम्रो परिमार्जित जनवादको कुरा गर्थे कसैले कसैले परम्परागत माओ जस्तो जनवादको कुराहरू गर्थे कसैले उहाँलाई पनि मदन भण्डारीलाई पनि नमान्ने मान्छेहरू थिए उदार बारे। तर, तर यो देशको संयुक्त आन्दोलन वामपन्थी र दक्षिणपन्थीहरू मिलेर निरङ्कुशताको विरुद्धमा संयुक्त आन्दोलन गर्नुपर्छ भनेर त्यसको योजना दिने मान्छे त्यसको नीति सिद्धान्त दिने मान्छे मदन भण्डारी नै हुनुहुन्थ्यो उहाँकै संयोजनमा उहाँकै सहनशीलतामा उहाँकै दूरदृष्टिमा छयालिस सालको जनसंयुक्त जनआन्दोलन अगाडि बढेको थियो सफल भएको थियो अहिलेको लोकतान्त्रिक अभ्यास लोकतान्त्रिक परिपाटी यो लोकतान्त्रिक गणतन्त्र पनि मदन भण्डारीको सोच अनुसार अगाडि बढेको छ मदन भण्डारीले अडचालिस सालमा त्यति बेलाको संविधान जारी भएको बेलामा जुन बिच सत्ताइसवटा बुँदामा असहमति राख्नुभएको थियो र भन्नुभएको थियो उहाँले संविधानप्रति मेरो आलोचनात्मक समर्थन छ भन्नुभएको थियो नबुझ्नेहरू भन्थे अहिले कतिले भन्छन् नि केपिओ केपिओलीलाई केपिओलीले प्रसङ्गवश समयवश कथा भन्नुहुन्छ कहानी भन्नुहुन्छ उखान टुक्काहरू भन्नुहुन्छ हाम्रा चाहिँ परम्परागत भनाइहरू राख्नुहुन्छ अनि डहा गर्नेहरू मान्छे भन् भन्छन् नि केपी ओलीलाई उनीहरूले अँ उखान टुक्का भनेर देश चल्दैन भन्छ नि जहाँ आफू भन्न जान्दैन आफू उखान टुक्का भन्न पनि जान्दैन विकास निर्माणको कुरा भन्न पनि जान्दैन जनताको कुरा भन्न पनि जान्दैन प्रसङ्गवश केही ल्याउँदैन जान्दछ कुर्सी मात्रै मात्रैदेखि ताक्नको लागि त्यस्ता मान्छेहरूले अहिले डहा गरिरहेका छन् अनि केपिओलीलाई उखान टुक्काको कुरा गरेर हँसी गराउन खोज्छन् तिनै मान्छेहरू हिजो दुलोबाट निस्केर नेता भन्न पाइँदैन भनेर मदन भण्डारीलाई भन्थ्यो मदन भण्डारीको सोचले विचारले त्यही सत्ताइस बुधे असहमतिको संविधानप्रतिको असहमतिको सत्ताइस बुँदा त्रिसठी सालमा आएर लोकतान्त्रिक गणतन्त्रको संविधान oh. त्यो अन्तरिम आंत्री संविधानमा त्यसलाई समा सत्ताइसवटै बुदालाई त्यहाँ समावेश गर्नु कर लाग्यो त्यही मदन भण्डारीले त्यति बेला राख्नुभएको जनताको बौद्धल्य जनवादको जुन सिद्धान्त छ विशेषताहरू छ त्यसको अन्तर्वस्तुहरू छ अहिलेको लोकतान्त्रिक गणतन्त्रको हाम्रो बहत्तर सालको संविधानले त्यो सबै कुरालाई समेटेको छ त्यो परिषद हुँदै आजसम्म जसरी तपाईँहरू पुग्नु भएको छ नेकपा एमाले अझ मेरो शुभेच्छा के छ भने लाखौँ कार्यकर्ता ठुलो जनताको अभिमत आएको नेकपा एमाले आज फुटिरहँदाखेरि यो तपाईँलाई राम्रो लाग्ने पनि भएन तपाईँहरूका शुभचिन्ता कार्यकर्तालाई राम्रो लाग्ने पनि भएन एज अ जर्नलिस्ट एज अ म फ्रिलाइन्सरको रूपमा शुभेच्छा चाहिँ राख्न सक्छु कि नेकपा एमाले नफुटोस् तर फुट्नबाट अब टार्न सकिन्न भन्छन् मान्छेहरूले के हो त्यसको सम्भावना नै नभएको त होइन टार्न पनि सकिन्छ तर त्यो टार्ने भित्र विधि हुनु पऱ्यो नीति हुनु पऱ्यो इमान्दारिता हुनु पऱ्यो दूरदृष्टि पनि हुनु पऱ्यो जनताप्रतिको माया हुनु पऱ्यो आफ्नो प्रतिबद्धता रहनु पऱ्यो अहिलेसम्म बोलेका वचनप्रतिको प्रतिबद्धता रहनु पऱ्यो र अर्को कुरा समाजवादतर्फको गन्तव्यप्रतिको विश्वास हुनु पऱ्यो आफैमा विश्वास हुनु पऱ्यो नि आफूमा विश्वास नहुने मान्छेहरूले यहाँ गोलमालको कुराहरू गरिरहेका छन् आफैमा विश्वास नहुने पार्टीप्रति विश्वास नहुने हाम्रो सिद्धान्त जनताको बौद्धल्य जनवाद यसले चाहिँ आम नेपालीहरूको सिद्धान्त बनेको छ अहिले जोसुकैले जेसुकै भन्नुहोस् न हिजो बन्दुक बोक्नेले होस् या हिजो राजा बोक्नेले होस् उनीहरूले पनि त्यही जनताको बौद्धलले जनवादले देखाएको बाटोमा उनीहरू पनि अहिले हिँडिरहेको छ त्यो लोकतन्त्रको बाटोमा प्रजातन्त्रको मानव अधिकारको प्रतिस्पर्धाको सबै र जनताका समृद्धिको जनताको आवश्यकता परिपूर्तिको बाटोमा सबै एक भएर हिँडिरहेको छ यो बेलामा त्यसकारण आफ्नो पार्टीभित्रका नेताहरूले नहुने कुराहरू होइन हिँड्नुपर्छ उहाँहरू मलाई त अझै पनि आशा छ हुन्छ गयो भने थोरै चोइटिएर जान्छ त्यो ठुलो कुरा हो चोइटिएर चोइटिएको त पहिला पनि तपाईँलाई महासचिवको रूपमा सम्हालेका नेता आज तपाईँहरूबाट टुक्रिँदा केही चोइटिएर जान्छ कस्तो चोइटिने त होइन दुई हजार चालिस साल उन्चालिस चालिस सालमा त्यति बेलाको तात्कालीन महासचिव होइन सिपी मैनाली सिपी मैनाली भयो उहाँलाई हटाइयो झलनाथ खनाल त्यसपछि महासचिव हुनुभएको थियो त्योभन्दा पछाडि आएर पैँतालिस सालमा आएर मात्रै मदन भण्डारी महासचिव भएको थियो त्यो इतिहास हामीले बुझेका छौँ पछि गएर सिपी मैनालीले माले पार्टी नै छोडिदिनु भयो खोइ त माले अगाडि बढ्यो नेकपा एमाले अगाडि बढ्यो बढ्छ नि इतिहास रायमाझी पनि देखिया थिएन त्यति बेलाको राईमाझी त बहुमतका साथ दरबारभित्र पर्सेका थिए केशरजङ राईमाझी खै त कम्युनिस्ट आन्दोलन केही समय अलमल फेरि पुनर्गठनका साथ पुनर्ताजकीका साथ नेपाली जनताको ओभर कन्फिडेन्स दिस इज द रियालिटी है

पन्ध्र सयले त वामदेव कमरेडलाई रेड स्यालोट हानेको थियो टुडौँमा है कवाज खेलेर राष्ट्रवादी नेता पाँच छ महिना जति बेलासम्म चुनाव भएको थिएन त्यति बेला त यो देशै त्यति बेलाको चाहिँ वामदेव कमरेडको नेतृत्वको माले कब्जा गरे देश चुनाव कब्जा गर्यो चुनाव जित्यो भन्ने देखाएको थियो तर चुनावको परिणाम त देखियो नि त्योभन्दा पनि त्यति बेलाको माले पार्टीको अवस्थाभन्दा पनि कमजोरको अवस्था छ अहिले अहिले कहाँ जान्छ मान्छेहरू अहिले दुईवटा नेताको लागि तपाईँले भन्न भएको माधव नेपाल कमरेडको लागि <coughs> मलाई त लाग्छ उहाँ पनि सोचिएर पार्टीमा फर्किएर आउनुहुन्छ है यसमा कुनै छैन उहाँले अहिले हिंताबोध गर्नु आवश्यकता पनि छैन मान्छेले गल्ती गर्छ नि बिराउँछ नि बाटो आवेशमा आउँछ नि त्यसो भए तपाईँले फर्किने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले अहिले पनि अडान लिरहनु भएको छ जेठ दुई बन्ण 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 दुई हजार पचहत्तर तिन गतेको बिहानीसँगै तपाईँहरू नयाँ सिराबाट अगाडि बढ्नुभयो नेपाली कम्युनिस्ट आन्दोलन सुन्नुहोस् है उहाँहरूले अहिले पनि के भन्दै हुनुहुन्छ भने हामी जेठ दुईमै फर्किने हो तर नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी पोलिट ब्युरो र थाई कमिटीलाई एक्टिभ बनाउनुहोस् प्रधानमन्त्री एवं पार्टी अध्यक्ष तर तपाईँहरू के गर्दै हुनुहुन्छ फर्किने तर फागुन अट्ठाइस गते ल्याइएका ती पाहुनाहरूलाई चाहिँ तपाईँहरूलाई बढी प्यारो किन पार्टी एकीकरणको समयमा तिन वर्षको बिचमा कति कुराहरू अलमलियो कति कुराहरू निर्माण भए त्यो निर्माण भएका कुरा जति जम्मैलाई हामीले बिर्सिदिने घाँटी निमटेर फालिदिने त्यसलाई अनि पार्टी एकीकरणभन्दा पछाडि <laughs> कम्रेड प्रचण्डसँग मिलेर त्यस पछाडि नेपाली काङ्ग्रेसको नेताहरूसँग मिलेर उहाँहरूले कति खेल खेल्नुभयो त्यो नेकपा एमालेको कम्युनिस्ट आन्दोलनको पक्षमा थियो एमालेको पक्षमा थियो र आफ्नो पार्टीको सरकारको पक्षमा थियो र थिएन त उहाँहरूले गलत खालको कामहरू उहाँहरूले गर्दै जानुहुन्छ अनि पार्टी जोगाउनको निम्ति त्यति बेला जे जस्ता कमिटीहरू निर्माण गरिदिए जे जस्ता व्यवस्थाहरू गरिए अहिले फेरि उहाँहरू अहिले पनि उहाँहरू त्यही बाटोमा हिँडिरहनु भएको छ अनि उहाँहरूले जे जे भन्नुहुन्छ त्यही गरेर उहाँहरूले भनेको गरेर जाने हो भने त कम्युनिस्ट पार्टी पनि अझै बाँकी रहेको चिजलाई पनि उहाँहरूले हातमा सिध्याइदिनको लागि सेलाउनको लागि उहाँहरूको हातमा चढाउने कुरा हुन्छ र हुँदैन कम्युनिस्ट पार्टीलाई यसलाई व्यवस्थित पनि गर्दै लिएर जाने पुनर्निर्माण पुनर्गठन पुनर्व्यवस्थापनको बाटोबाट पनि यसलाई पुनर्शुद्धिकरणको बाटोबाट पनि पार्टीलाई अगाडि बढाउँदै लैजाने जो साथीहरू यो बिचमा पार्टीको मूलधारबाट बाहिर रहनु भएको छ उहाँहरूलाई स्वागत पनि गर्ने आउनुहोस् भनेर पनि भन्ने तर उहाँहरू आउनु भएन भने हात बाँधेर बस्ने कुरा न उहाँहरूलाई कसले गरेको छ तपाईँहरूले सबैलाई गरेको छैन एघारजनालाई कारबाही काखा पाखा होइन त्यसको मेन लिडरहरूलाई गरेको अरूहरू त बिचरा लै लैमा लागेको लागेर गएको जो मान्छेहरू त्यसको मेन लिडरहरू हुनुहुन्छ वकालत गरिरहनु भएको छ अगुवाको भूमिका खेलिरहनु भएको छ त्यसकारण उहाँहरूलाई गरेको हो त्यो तर उहाँहरूलाई पनि के छ भने ल हामीले त्यस भएदेखि कारवाही पनि फिर्ता लियौँ फुकुवा भयो कारवाही पनि तपाईँहरूलाई भएन अनि तपाईँहरूले भने जस्तै पचहत्तर जेठ दुई गतेमा पार्टी फर्क्यो त्यहाँ <स्थागार> चाहिँ सबै कुराहरू स्थायी कमिटी पनि फर्क्यो त्यति बेलाको कमिटी पनि फर्क्यो त्यति बेलाको पदाधिकारी बेला पनि फर्क्यो ल अब आउनुहोस् न त मिटिङ बैठक गरौँ भनेर नआउने भन्दाखेरि उहाँहरू आउनु भएको छैन बाहना मात्रै बनाइरहनु भएको छ उहाँहरू आउन नचाहेको पार्टीलाई ध्वस्त बनाउन खोजिरहेको उहाँहरू आफ्नो डाहको लागि आफ्नो ईर्ष्याको लागि नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्दै हुनुहुन्छ नेकपा एमाले समाप्त गर्दै हुनुहुन्छ जनताको oh जनताको समाप्त समाप्त गर्दै हुनुहुन्छ बाहिर भने तपाईहरुले माओवादीबाट आएको नेताहरु नेताहरू टोपबहादुर राईमाजी बादल लेखराज भट्ट यी जति पनि नेताहरु छन् इनलाई पछि हामी बैठकबाट निर्णय गरौ अहिले नै चाहिँ काकी च्यापेर चाहिँ तपाईहरुले 200 21 मेबी तपाईँहरूको कमिटी तत्कालीन आज तपाईँहरूले त्यसमा चाहिँ तेइसजना फेरि थप्नुभयो माओवादीबाट अहिले चालिसको तपाईँहरूले माग राखिरहनु भएको छ कमिटीमा या त्यो प्रस्ताव राख्दै हुनुहुन्छ अर्थात् तपाईँहरू बहुमत सिद्ध गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई बचाउन खोज्दै हुनुहुन्छ या तपाईँहरूले चाहिँ बादल लिनेहरूलाई अहिले रोकेर पूर्व एमाले नै एक्टिभ बनाऊ त्यसपछि उहाँहरूलाई चाहिँ हामी सम्मानजनक रूपमा पार्टीमा भित्रौँ भन्न सकिन्न यत्रो उहाँहरूले त्यही भन्दै हुनुहुन्छ समय साथ दिएको साथीलाई अनि तपाईँ उहाँलाई चाहिँ एउटै गाडीमा लिएर गएको बेलामा कोही उष्मालाई भुमरीमा लगेर त्यो साथीहरूलाई छोडेर तपाईँहरू यहाँ बसिरहनुहोस् हाम्रा नयाँ साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई हालौँ उहाँहरूलाई सल्लाह गरेर अनि तपाईँहरूलाई लिन आउँछौँ भनेर बाटोमा छोडेर ज जा, जान अगाडि जान मिल्छ त्यसरी हामीले त्यो हाम्रो धर्म हुन्छ त्यो हाम्रो न्याय हुन्छ त्यो उपयुक्त प्रस्ताव हुनसक्छ र सक हुन सक्दैन हाम्रो पार्टीले अन्य पार्टीबाट आउने नेताहरूलाई स्वागत गर्ने पार्टीमा प्रवेश गरेर हुन्थ्यो हाम्रो विधानले दिएको व्यवस्था हो हामीले गरिआएको व्यवस्था हो हरेक कमिटीमा हरेक समयमा हामीले गर्दै आइरहेका छौँ यो कुन नौलो कुरा हो र मनमोहन कमेडीलाई त्यसै गरी लिएर आएन पार्टीमा पहिला ल्याउँदा प्रचण्डजीहरूलाई पनि निर्वाचित पूर्व एमाले जसरी बिउतेको थियो अदालतको निर्णय गत फागुन तेइस गतेपछि त्यो बैठक गर्नु पर्थ्यो त्यहाँ त हामी हामीले त्यो निर्णय चुकिसक्यौँ धेरै खास गरी हाम्रो यो बागमतीमा धेरै पानी बग्यो तर एउटा परिस्थितिपछि ब्याक हुनुपर्ने कन्डिसन आयो अर्थात् अदालतमा उहाँहरूले सिग्नेचर गरिसकेपछि बाध्यात्मक परिस्थितिमा झेड दुईमा तपाईँहरू पुगेकै हो यो कुरा टार्नै सकिन्न हो तर आज उहाँहरूले राखेको अडान हेर्ने हो भने तपाईँहरूले जसरी अहिले महाधिवेशन कमिटी बनाउनु भयो या दसौँ महाधिवेशन आयोजक समिति बनाउनु भयो त्यसपछि गएर अहिले विधान संशोधनका लागि तपाईँहरूले कमिटीहरू बनाउने अधिवेशन बोलाउने यो भनेर त गैर संवैधानिक हो गैर पार्टीको यो कमिटीले आफ्ना माताहतका कमिटीहरू बनाउन सक्छ विधान संशोधन गर्न पनि सक्छ आफ्नो मातहतका कमिटीहरू निर्माण गर्न पनि सक्छ उपकमिटीहरू बनाएर जान पनि सक्छ विभागहरू बनाएर जान पनि सक्छ काम अनुसारको त्यसको चाहिँ कार्यदलहरू बनाएर जान पनि सक्छ समय समयमा यो कुनै नौलो कुरै होइन हामीले अहिलेसम्म नभएको कुरै होइन यो सबै कुरा अत्तो थापेको कुरा मात्रै हो अहिले जेड दुईमा फर्किने भन्ने कुरा फर्किसक्यो नेकपा एमालेको जुन दसौँ महाधिवेशन आयोजक महाधिवेशन आयोजक कमिटी बनेको थियो त्यसलाई स्थगित भयो त्यो आयोजक कमिटीलाई अहिले आयोजक कमिटी रहेन आयोजक कमिटीलाई रहे कमिटी फेरि हामीले के गर्यौँ भने त्यसलाई एक ढङ्गले खारेज गरेकै त भन्नु पऱ्यो नि आयोजक कमिटीलाई फेरि केन्द्रीय कमिटीमा रूपान्तरण गऱ्यौँ र रूपान्तरण गरेर गते अदालतले झापडा होइन त्यो त परिस्थितिले विभिन्न बाध्यता बनाउँछ भने हामीलाई पनि बाध्यता बनायो अदालतले पनि त्यस्तै गरिदियो त्यो हाम्रो बाध्यता पनि थियो अवश्य आवश्यकता पनि भयो एकताको लागि हामीले त्यो महसुस पनि गऱ्यौँ हुन्छ यस्तो कुराहरू जति बेला पनि हामीले भनेको जस्तो सबै कुरा ठिक हो भनेर हामी त्यो पनि भन्दैनौँ तर के हो भने नि हामी माथि चौतर्फी आक्रमण त हामी नेपाल भीम राहुल या जति पनि यी नेताहरू छन् तपाईँहरूले जति एघारजना कारबाही गर्नुभएको छ उहाँहरूको राजनीतिक जीवन सिद्ध्याएर तपाईँहरू खुसी हो राजनैतिक जीवन कसैको पनि सिद्ध्याउने कुराहरू होइन है राजनीतिमा कसैले कसैलाई सिद्ध्याउनु हुँदैन कसैले कसैलाई सिद्धि पनि सिद्धिँदैन हामीले यो सबै कुराहरू बुझेका छौँ होइन तर के हो भने राजनीतिभित्र त नीति त हुनु पऱ्यो नि इमान त हुनु पर्यो नि नैतिकता त हुनु पऱ्यो नि गर्न जनताले अत्यधिक अभिमत दिएको पार्टीले सरकार चलाऊ जनताको बिचमा सुखी नेपाली समृद्ध नेपालको सपना बाँड्नेले सरकार चलाउन छोडेर चुनावमा हिँड्छु भनेर दुध आफ्नो पार्टीभित्रको साथीहरूले पार्टीलाई सञ्चालन गर्न दिनु दिनुभएन पार्टीभित्र समस्या पैदा गरिदिनु भयो केपी ओलीको नेतृत्वमा केपी ओलीले को सोच नभएको भए माओवादीसँग एकीकरण हुन सक्थ्यो निर्वाचनमा चाहिँ त्यो बहुमत आउन सक्थ्यो र सक्दैन त्यो हामीले भन्छौँ नि माधव काम भएको बेलामा होइन तेत्तिस सिटमा झरेको नेकपा एमा दुई सय दुई सय पैँतालिसजनाको सिटमा तेत्तिस सिटमा झरेको होइन mm -hmm. तेत्तिस लाख लिएर आउने पपुलर भोट लिएर आउने एमाले तेह्र लाखमा खस्किएको होइन हामीले सबै देखाएको छौँ नि यत्रो पार्टी बनाइसकेका थियो सानो पार्टी भएको थियो उहाँको समयमा अनि त्यसलाई पुनर्जागरण गरेर पुनर्व्यवस्थापन गरेर त्यो पार्टीलाई चाहिँ ठुलो बनाउने कामहरू गर्नुभयो र कम्युनिस्ट आन्दोलनलाई एउटा मूलधार नेतृत्व नेकपा एमाले गरेको छ भन्ने प्रमाणित गर्दै नेपालमा देख्यौँ चुनाव हारिसकेपछि उहाँले नैतिकताको आधारमा महासचिव पद छोडेको भयो दुई ठाउँबाट चुनाव हार्नु हो पछि प्रधानमन्त्री पनि हुनुभयो नि चुनाव हारेपछि नि प्रधानमन्त्री हुनुभयो त्यो हारेका मान्छेहरूले पद नभई नहुने हारेका मान्छेहरूलाई सत्तामा जानै पर्ने कुर्सीमा बस्नै पर्ने झन्डा हल्लाउनै पर्ने उहाँले गरिदिए त हो नि त्यो उहाँकै पालाबाट सुरुवात हो नि यो <स्यांग> सबै विकृति अनि नैतिकताको कुरा गर्ने दुई ठाउँबाट चुनाव हार्ने प्रधानमन्त्री भएर नैतिकताको कुरा गर्ने चुनाव हार्ने मन्त्री भएर नैतिकताको कुरा गर्ने त्यहाँ अरू मान्छे छैन चलाउन सक्ने मान्छे बेठी कुरा हो यो त्यो कुनै नैतिकताको कुरा होइन

अहिले अहिले खाल्डोमा गएर खाल्डोभित्र हाल्नको लागि अहिले उ दम दिँदै हावा भर्दै हुनुहुन्छ नि हामीले बुझेको छैन त्यही उनीहरूले भरेको हावामा फुस्स भएर उम्लिनु भएको छ कुन दिन त्यो हावा फुस्किएपछि फेरि त्यो चाउरी परेको बेलुन जस्तै हुने हो भने उहाँहरूको डिप्लप दिन्न विपक्षी गठबन्धनलाई मेरो मलाई प्रधानमन्त्रीको आयो त पहिला गर्दै डिभोर्स गर्दै हिँड्ने हो नि त उहाँ त आफ्नै पार्टीभित्र अरूलाई oh अरूलाई प... त सिद्ध्याउने <laughs> आफ्नै पार्टीभित्र त डिभोर्स गर्ने गर्नुहुन्छ उहाँले मोहन विक्रमसँग पनि गर्नुभएको थियो निर्मल लामासँग नि गर्नुभएको थियो उहाँको गुरु मोहन वैद्यसँग पनि गर्नुभएको थियो बाबुराम भट्टराईसँग पनि गर्नुभएको थियो होइन अहिले माधव नेपालसँग गर्नुभएको छ हेर्नु होला एक वर्ष पछाडि माधव नेपाल मैले अघि नै भने हावा फुचकेको बेलुन जस्तो हुन्छ प्रचण्डजीको सङ्गतले मा माधव नेपाल मात्र होइन काङ्ग्रेस पनि त्यो हालतमा पुग्छ अब काङ्ग्रेस

कानुन बनाउनको लागि सुव्यवस्था लागि विधानहरू तयार गर्नको लागि ऐन बनाउनको लागि तर विधेयकहरू पारित गर्नको लागि तर संसदले त्यो काम गरेन संसद त्यसका सभामुख मात्रै एकजना नेताको अरौटे जस्तो भएर बस्नु उहाँको कारिन्दा जस्तो भएर बस्नुभयो भने सभामुखको भूमिका निष्पक्ष भूमिका तटस्थ भूमिका उहाँले त्यो सम्मानित भूमिका खेल्नै सक्नु भयो भने एउटा कारिन्दा जस्तो भएर उहाँले काम गरिदिनु भयो सरकारले दिएको बिजनेसलाई सरकारले दिएको विधेयकलाई छलफलमा लगिदिनुहोस् भन्दाखेरि छलफलमा पनि लैजानु भएन सरकारलाई अप्ठ्यारो बनाउने कामहरू गर्नुभयो जनताको प्रतिनिधि तपाईँ धादिङबाट निर्वाचित जनताको प्रतिनिधि हो तपाईँलाई पाँच वर्षका लागि त्यहाँका जनताले आफ्नो अभिभावकको रूपमा आफ्नो गार्जेनको रूपमा ल हाम्रा मागलाई चाहिँ उठाइदिनुहोस् नीति निर्माण गरिदिनुहोस् सकिन्छ विकास निर्माण गरिदिनुहोस् यही न हो माग oh. तर आज तपाईँलाई पाँच वर्षका लागि पठाएको मान्छे तिन वर्षमै म त जान्न यो यात्रा पनि गलत भयो म त बरु घरैतिर फर्किन्छु म त बरु यहीँ आउँछु भनेर भन्न मिल्छ आज संविधानले प्रदत्त गरेको कानुनको धारालाई हेरौँ संविधानको धारा छिहत्तरको एक दुई तिन चार सम्म पनि हेर्ने हो भने यो संसद विघटन गर्नै मिल्दैन भन्नेहरू छन् हेर्नुहोस् तपाईँलाई सबै कुरा हामीले चाहे जस्तो कहाँ हुन्छ र हामीले यो बाढी पहिरो चाहेका थियौँ र बाढी पहिरो अहिले बिचरा चितौन जाने मान्छेहरू राजमार्गमा कति ठाउँमा पहिरो तिन दिनदेखि पहिरो पीडित भएर बस्नु भएको छ हामी त सर राजमार्ग बनाएको थियौँ त्यो सर र जानु पर्थ्यो नि हामीले चाहे जस्तो हुँदैन हेलिकप्टर प्लेनबाट जाउँ मौसमले साथ दिँदैन कहिले होइन समस्या त आइरहन्छ कोभिड हामीले चाहेर आएको हो र होइन कोभिड यो महामारी भूकम्प हामीले चाहेर आएको पनि होइन कति कुराहरू हामीले नचाहँदा नचाहँदै पनि आउँछ तर त्यसको हामीले सही व्यवस्थापन हामीले गरेर जानुपर्छ र अहिले पनि हामीले चाहेको त के हो भने पाँच वर्ष राम्रोसँग काम गर्न सकौँ विकास निर्माणको कामहरू पञ्चवर्षीय योजनाका साथ हामीले चाहिँ एउटा भिजन राखेर निर्वाचनको घोषणापत्रलाई अगाडि राखेर जनताका बिचमा बोलिएका कुरालाई अगाडि राखेर जनताको कुरा, रा। जनता कुरा पनि सुनेर अनि त्यसलाई योजनाबद्ध ढङ्गले अगाडि लिएर जाउँ कानुन पनि निर्माण गरौँ जनतालाई सुविधा पनि दिउँ विकास निर्माणको काम पनि हामीले गरौँ हामी mm -hmm. यही दुइटै बाटोबाट अगाडि बढिरहेको तर हामीले चाहे जस्तो हुँदो रहेनछ त्यहाँ पनि आउँदो रहेछ एकदमै सिद्ध्याउनेहरू होइन बाँड भैलोमा चाहनेहरू यो नचाहेर भन्ने शब्दको पछि मलाई भन्नुहोस् त यो नचाहेर प्रधानमन्त्रीले नचाहेर नै हो प्रधानमन्त्री आफू बाहेक अरूलाई आउनै नदिन चाहेर कुर्सी भाँचिदिन्छु भन्ने यो पदलोभी अझ भन्ने अहङ्कारी उहाँहरूको शब्दलाई सापटे लिन्छु मलाई माफ गर्नु होला म यो सम्मानित व्यक्तित्व विशेष गरी प्रधानमन्त्रीज्यूलाई उच्च सम्मान गर्दै र यो प्रतिगमनतिर जान खोज्दाखेरि यो परिस्थिति आयो आफू बाहेक अरूलाई नस्वीकार्ने यो त यो त के हो भने नि प्रधानमन्त्रीलाई जे आरोप लगाइरहनु भएको छ त्यो आरोप लगाउनेहरूले आफूले चाहिँ त्यो कामहरू गरिरहनु भएको छ भन्छ नि जो चोर उसको ठुलो चोर भनेर आफ्ना गल्तीहरूलाई आफ्ना बदमासीहरूलाई आफ्ना अपराधहरूलाई लुकाउनको लागि चिपाउनको लागि आफ्ना स्वार्थहरूलाई दबाउन नदेखिने बनाउनको लागि भ्रम छर्नको लागि उहाँहरूले यो सबै कुराहरू गरिरहनु भएको होइन होइन प्रधानमन्त्रीले कानुनभन्दा बाहिर गएर के काम गर्नुभएको छ जनताको हितभन्दा बाहिर गएर के काम गर्छ नै तपाईँ जनताको प्रतिनिधि तपाईँ जवाब दिएर हेर्नुहोस् प्रधानमन्त्रीले किन संसद रेजुलेसन गर्नुभयो के त्यस्तो भएपरि र सम्पत्ति आयो कि यो दैवी प्रकोप आयो जस्तो गरी किन चाहिँ उहाँले संसदले संसद संसदले संसदको भूमिका नै खेल्न सकेन मैले अघि नै भने संसदले त के गर्यो भने सरकार सरकार के गर्दाखेरि सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ त्यो त्यो मात्रै कामहरू गरे संसदले गर्नुपर्ने कानुन बनाउनु पर्ने होइन सरकारले दिएको जुन विधेयक छलफलमा लगिदेऊ त्यो छलफल गर्न दिँदैन समितिहरूमा पनि कृत्रिम खालको चाहिँ त्यो अवस्थाहरू सिर्जना गर्ने जनताका पक्षमा लिएर आएको जे प्रस्तावहरू छ त्यो प्रस्तावलाई चाहिँ त्यहाँ चाहिँ देशको हितमा राष्ट्रको हितमा छ भने हुन नदिने यो सबै कुरा के थियो भने सरकारलाई केपी ओलीको प्रधानमन्त्रीमा रहनु भएको जुन सरकार छ त्यो सरकारलाई चाहिँ असफल बनाउने भ्रम पार्ने जनताको बिचमा भ्रम पार्ने कमजोर बनाउने सत्ताको बाडा हटाउने आफै सत्तामा जानको निम्ति यो काम गरिरहेको एउटा अर्को कुरा के हो भने पाँचजना अहिले पाँच दलभित्रका पाँचजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ यस yes. आफ्नो प्रधानमन्त्रीको कार्यकाल हेर्नुहोस् त उहाँहरूले के के गर्नुभएको थियो लौ त औँला बाँच्नुहोस् त जनताको पक्षमा उहाँहरूले के काम गर्नुभएको थियो राष्ट्रको निम्ति के काम गर्नुभएको थियो केही पनि थिएन उहाँहरूको काम भनेको त सरकारमा जाने सत्तामा जाने निर्वाचित भएर बस्ने भने चाहिँ कुर्सीमा बस्ने दम्ब देखाउने एकदम आफ्नो चाहिँ फुर्तीहरू देखाउने आफ्नो पहुँच देखाउने त्यो पहुँच बजाउने र आफू र आफ्ना वरिपरिका मान्छेहरूको निहित स्वार्थ आफ्नो स्वार्थ पुरा गर्ने सत्तालाई आफ्नो स्वार्थ पुरा गर्ने आफ्नो अयेस गर्ने ठाउँहरू बनाउने काम तपाईँलाई लागिरहेको छ प्रधानमन्त्री गर्नुभयो तर अहिले केपिओली आउनु भइसकेपछि <laughs> कानुन संविधानको कार्यान्वयन पनि हुँदै गइरहेको थियो सङ्घीयताको कार्यान्वयन पनि थियो तिनवटै तहहरूले राम्रोसँग कामहरू गरिरहेका थिए त्यसकारण मलाई के लाग्छ भने मलाई पनि लाग्छ तपाईँ काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ होला मैले धेरै भन्नु पर्दैन तर तपाईँ तिन वर्ष अगाडि तपाईँको घर जाँदा कसरी जानुभएको थियो गत वर्षको दसैँमा कसरी जानुभयो अब आउने दसैँमा कसरी जानुहुन्छ तपाईँ तिन वर्ष अगाडि घर जाँदा एक दिनभरि हिँडेर गएको ठाउँमा गत वर्षको दसैँमा त सानो भए पनि कार चढेर जानुभयो होला नि त्यो परिस्थिति कसले बनाइदिएको यही केपी ओलीको नेतृत्वमा रहेको सरकारले जनताका प्रतिनिधि चुनिने थलो र जहाँ चाहिँ जनताका प्रतिनिधिको सार्वम सत्ता मानिने व्यवस्थापिका सांसद संसद त्यहाँ तपाईँहरू हुनुहुन्छ संसदमा त चुनेर चाहिँ प्रधानमन्त्री बन्ने संसदले चाहिँ गत बैशाख सत्ताइस गते प्रधानमन्त्रीलाई तपाईँलाई हामी विश्वास दिन सक्दैनौँ तपाईँलाई हाम्रो विश्वास छैन बयानब्बेजना लिएर अल्पमतको सरकार बनाइएपछि नैतिकताको आधारमा अब म त यो छोड्छु भनेर हिँडिसकेको मान्छे फेरि सरकारको दावी गर्न हिँड्नु भने यो नाटक हो कि के हो जनताको अगाडि भन्नुहोस् त योभन्दा ठुलो नाटक योभन्दा ठुलो षड्यन्त्र अरूले गर्नुभयो कसरी गैर प्रजातान्त्रिक ढङ्गले अलोकतान्त्रिक ढङ्गले असंवैधानिक ढङ्गले अरूले गर्नुभयो षड्यन्त्र गर्नुभयो त्यस कारण उहाँ बाध्य हुनुभयो होइन भने उहाँले नै अल्पमतको सरकार भए पनि उहाँले नै चलाउने निर्वाचनको उहाँले घोषणा गरिसक्नु भएको थियो निर्वाचनको मिति घोषणा गरिसक्नु भएको थियो अर्काको पार्टीको अरूको पार्टीलाई फुटाएर अरूको मान्छेलाई चोरेर लिएर गएर बहुमत देखाउने कुरा यो लोकतान्त्रिक अभ्यासभित्र पर्छ लोकतान्त्रिक मर्यादाभित्र पर्छ लोकतान्त्रिक मान्यताभित्र पर्छ अरूको पार्टीको मान्छेलाई चोरेर लिएर गएर अनि आफ्नो मैले चाहिँ बहुमत देखाएँ भनेर दलीय व्यवस्थामा यो दलीय व्यवस्था होइन र दलको बिचको प्रतिस्पर्धा होइन तर संविधानको धारा क्षेत्र ले स्वतन्त्र व्यक्ति बनाउँछ र क्यासदहरूलाई स्वतन्त्र व्यक्ति को दुई अनुसारको चाहिँ समर्थन लिऊ भनेको छ दुई अनुसारको समर्थनले त बढी दलहरूको समर्थन चाहियो भनेर प्रष्टै भनेको त्यसो भने अर्को दलभित्र चाहिँ सङ्गठित भएर बसिरहेका दल फुटाउने त्यहाँबाट चोरेर लिएर जाने त्यो दलका केही मान्छे एउटा यत्रो हिस्सा लिएर जाने त्यो हिस्सालाई लिएर गएर आफ्नो बहुमत देखाउने जुन खालको षड्यन्त्रहरू उहाँले गर्नुभयो त्यो षड्यन्त्रलाई जवाफ दिने कामहरू उहाँले गर्नुभएको त्यो षड्यन्त्रबाट देशलाई लोकतन्त्रलाई जनताको अधिकारलाई जोगाउनेको निम्ति उहाँले त्यसरी गर्नुभएको तर उहाँ के हो भने तपाईँहरूले भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओली कुर्ची नछोड्ने सरकार बन्न सक्ने परिस्थिति र उहाँ अल्पमतमा परिसकेपछि विकल्प दिनुपर्छ र संविधानको धारा क्षेत्र पाँचले पनि किनभने प्रधानमन्त्री केपी ओली पनि उहाँ पनि अल्पमतमा पर्नुभएको थियो तर पछाडि दलहरूले त समर्थन गरे नि उहाँहरूलाई <laughs> दलको समर्थन साथ उहाँले पनि एक सय त्रिपन्नको बहुमत देखाइदिनु भएको छ उहाँले दलको समर्थन लिएर जानु भएको छ दलीय व्यवस्थामा यो निर्दलीय व्यवस्था हो र दलको समर्थन नभएर व्यक्ति व्यक्ति लिएर जाने सायद उहाँहरूलाई निर्दल प्यारो लागेर फेरि पनि निर्बल निर्दलतिर कहिलेकाहीँ राजाको कुरा गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ महेन्द्र राम्रो थिए महे के अरे वीरेन्द्र राम्रो थिए भन्नुहुन्छ सायद त्यतैतिरको चाहिँ उहाँहरूको मोहल एउटा निर्दलतिर खोजिरहेको त्यति हो भने अदालतको व्यवस्थामा अरूको पार्टीको सांसदहरूलाई लिएर टाक्क टुक्क जोडेर त्यसरी गर्ने त्यो त त्यो लोकतान्त्रिक मर्यादा भन्दा संसदीय अभ्यासमा यो अभ्यासमा पार्टीको विप भन्दा बाहिर जानु यो गलत हो संसदीय अभ्यासमा यो बिल्कुल गलत हो म यसको पक्षमा छु तर लोहनीजी मलाई एउटा कुरा भन्नुहोस् है यो अदालतमा फैसला गर्ने विषय भयो जे भयो यो राम्रो भएन है तर तेइसजना सांसदहरू आज तपाईँका पार्टीबाट उछिटेर बन्नुहोस् विद्रोह गरेर भन्नुहोस् या तपाईँहरूले भने जस्तै केही शब्दहरू प्रयोग भएका देख्छौँ उहाँहरू चाहिँ आज अन्तै पहिले गए या त्यो किसिमको तपाईँहरूको आशय छ यो परिस्थिति भइरहँदा तपाईँहरूलाई यति डर किन कि की यो सांसदहरूले गरेको हस्ताक्षर फिर्ताले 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 यो भजन मण्डली किन तपाईँहरूले गरे हामीले त त्यो सांसदहरूलाई सिद्धिनबाट जोगाउनको लागि <laughs> <laughs> पार्टी हामी सत्तामा पनि रहनु पर्छ प्रतिपक्षमा पनि रहनु पर्छ हिजो प्रतिपक्षमा रहेका थियौँ अल्पमतको सरकार पनि चलाएर आएका थियौँ गठबन्धनको सरकार पनि चला चलाएर आयौँ हामीलाई सबै किसिमको अनुभव छ हामी सत्तामा नहुने बित्तिकै मैले फेरि पनि भन्दै थिएँ सत्ता हामीले हाम्रो स्वार्थको लागि होइन हामीले गरेको हामीले सत्ता जनताको स्वार्थको लागि जनताको समृद्धिको लागि जनताको अधिकारको लागि नेपालको स्वाभिमानको लागि राष्ट्रियताको जगन्नाको लागि हामीले सत्ता सञ्चालन गरेको हामी विदेशीहरूसँग घुँडा टेक्नको लागि हो र सत्तामा बसेर मस्ती गर्नको लागि हो र जनतालाई केही नदिनको लागि हो र अहिले विरोध किन गरिरहेका छन् भने मैले अघि नै भन्दै थिएँ तपाईँले मलाई कतातिर पुर्याइदिनु भएको थियो फेरि सरकारमा बस्ने सत्तामा बस्ने ऐएसी जीवन बिताउने मोज मस्ती गर्ने निर्वाचित भएर मन्त्री हुने प्रधानमन्त्री हुने पदमा बस्ने भने त त्यो त मौजमस्तीको लागि पो त ऐएसीको लागि पो, को, को पो को हो त राष्ट्रिय ढुकुटीको दोहन गर्नको लागि पो त भनेर भन्ने जनताका हितका निम्ति कहिले पनि नसोच्ने हिजोको टेन्डेन्सी हो हिजोको व्यवहार हो हिजो गरिरहेको उहाँहरूले गरिरहेको व्यवहार हो तर केपी ओली आउनु भएपछि जे जति हो उहाँले आफ्नो प्रधानमन्त्रीको कालमा उहाँले सम्पूर्ण कुराहरू समृद्धिको लागि सुखी सुखी नेपाली समृद्ध नेपाल त्यतातिर भयो निर्वाचनको घोषणापत्र अनुसार जो हिजोदेखि वर्षौँदेखि शताब्दीदेखि पछाडि परेको हिस्सा थियो त्यो हिस्सा त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि राष्ट्रको सम्पूर्ण मेहनत सम्पूर्ण सम्पत्ति त्यतातिर लगाउने कामहरू गर्नु व्यवस्थित ढङ्गले विकास निर्माणका कामहरू जनताका सुविधाका विषयहरू जनताका अधिकारका विषयहरू त्योभित्र समेटिएर आए

राष्ट्रिय समृद्धि जनताको लागि काम गरेको देखेर डा गरिरहेका छन् पार्टी फुटाउनु लागि <laughs> जस्तो हाम्रो पनि त्याइसजना साथीहरूलाई चाहिँ बहकाएर लैजाने कामहरू उनीहरूले गरिरहेका छन् गएका छन् त्याइसजना साथीहरू त्यति अबुझ त्यति राजनीतिमा संस्कार नभएको त्यति धेरै ज्ञान नभएको हो र उहाँहरूलाई पनि थाहा छ आवेशमा उहाँहरू पनि आवेशमा आउनुभयो अरूको उक्सा हातमा लट्ठी कहिले अहिलेकै असल राम्रा मान्छेहरू पनि नसामा डुब्छन् नि उहाँहरू पनि नसामा डुब्नु भएको छ त्यो नसाबाट हुन्छ भन्ने मलाई लाग्छ अब हामीले गरिरहेको कामहरू पनि उहाँहरूकै मायाको लागि हो हामीले गरिरहेका छौँ अहिले फर्किनु आउनुहोस् सुधारिनुहोस् त्यो तपाईँहरूले जुन गर्नुभएको त्यो संसारको इतिहासमा नभएको है लोकतान्त्रिक अभ्यासको बौद्धलीय अभ्यास नेपाल उहाँहरूले त्यो भन्नुभएको त अदालतले एउटा निर्णय गर्छ अदालतसँग पनि उहाँहरूले अदालतको त्यहाँको पनि हेर्नु भएको छ त्यो अदालत कतातिर गइरहेको छ के गइरहेछ भन्ने कुरा देख्नु भएको छ र अदालतबाट त्यहाँबाट चाहिँ फेरि आफूले भनेको जस्तो निर्णय हुनेछ देउवा प्रधानमन्त्रीजी हुनेछन् त्योभन्दा पछाडि क्रमशः बिस्तारै चाहिँ केपी ओलीलाई कमजोर बनाउने सत्ताबाट हटाउने कमजोर बनाउने अनि त्यस पछाडि रा पार्टीभित्र पनि आफूले यतातिर सत्ताको देउवाको देउवाले के दिन्छ पछि काङ्ग्रेसले केही दिनेवाला चाहिँ केही दिनेवाला छैन अहिले त सबैले त्यहाँ त देउबाको साथ पावर गेन गर्ने पार्टी कब्जा गर्ने महाधिवेशन कब्जा गर्ने पार्टी कब्जा गर्ने धादिङको नेता तपाईँ मलाई एउटा कुरा यहाँनिर बडो मनमा लागेको प्रश्न आम जनताले जान्न चाहेको विषय खास गरी यतिखेर उहाँहरूले भन्ने गरे के छ भने लोकतन्त्र यो व्यवस्था र विशेष गरी लामो त्याग तपस्या बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी बचाउनका निम्ति यो गठबन्धन हो यो पार्टी एकता कुनै त्यो कार्यदल बनाएको होइन यो मोर्चा हो यो लोकतान्त्रिक आन्दोलनको एउटा सशक्त हामी चाहिँ क्रान्तिकारी गठबन्धन हो टुट्दैन ओलीलाई हामी घुँडा तसाएर छोड्छौँ र पत्ता साफ गर्छौँ उहाँहरूको यही छ एक भन्छ नि अर्जुन दृष्टि भन्ने कि अब यसलाई के भन्नुहुन्छ तपाईँ एक सूत्री अठार यो कुनै त्यो तपाईँहरूले सोचे जस्तो होइन तर अहिले व्यवस्था बचाउनका विरुद्धको लडाइँ हो यो विरुद्ध प्रतिगमनका विरुद्धको लडाइँ हो यो केपी ओली विरुद्ध प्रवृत्तिका विरुद्धको भने नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा प्रधानमन्त्री बनाएर कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा देश चलाएर प्रधानमन्त्री बनाएर अनि त्यस पछाडि समृद्धिको अभियान अगाडि बढ्न सक्छ पुँजीवादी विचार बोक्नेहरूलाई अगाडि राखेर रा, कम्युनिस्ट आन्दोलन सम्पन्न हुन सक्ने अनि श्रमजीवी वर्गले सर्वहार वर्गहरूले गरिबवर्गहरूले राष्ट्रबाट फाइदा पाउन सक्छन् त्यस्तो हुनसक्छ अर्को पार्टीका प्रमुख प्रतिपक्षको प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाएर अनि नेकपा एमालेको हित हुनसक्छ यो हुनै सक्दैन त्यो डाहाले आरिसले यस्ता गलत बाटोहरू कहिले पनि हिँड्नु हुँदैन मैले अघि नै भने नि नसामा लट्ठिनु भएको छ उहाँहरू गलत सम्झौता गर्नुभएको छ उहाँहरूले गलत ढङ्गले उहाँहरू उक्साइनु भएको छ उहाँका त्यस कारण त्यस कारण उहाँहरूले होला त्यसैबाट त्यही त्यही ठाउँबाट उहाँहरूलाई हामीले फर्काउने कोसिस जगाउने कोसिस जोगाउने कोसिस हामीले गरिरहेका छौँ त्यस कारण भनिरहेछ नि अदालतको फैसलाभन्दा अगाडि अदालतले फैसला गर्ने समयभन्दा अगाडि उहाँहरूले <laughs> चाहिँ आफ्नो हस्ताक्षर फिर्ता लिएर पार्टीमा आउनुहोस् भनेको छ यदि त्यस्तो भएन भने त पार्टीले त आफ्नो विधान भिमिसियमा सिद्ध्याउने अडान हो उहाँहरूले लिनुभएको अडान हामीलाई थाहा छैन त्यो अडान उहाँहरूको अडान दम टाढैबाट भरिया छ खेल्न मात्रै यहाँ नजिक खेलिरहेको सरकारले अन्तर्राष्ट्रिय जगतसँग सरकारमा रहेको सत्तामा रहेको पार्टीले सरकारले ऊ आफ्नो देशको टेरिटोरीभित्र मात्रै त्यही भित्र मात्रै अल्झिएर बस्न मिल्छ अन्तर्राष्ट्रिय सम्बन्ध दिन हुँदैन राति नै गर्नुपर्ने जहिले पनि एक बजी जारी भएको होइन पनि गर्न सक्नुहुन्छ मलाई लाग्छ जहाँसम्म यो व्यवस्था खतरामा छ यसको एकजना पात्र या उहाँहरूले पूर्व पाँचजना प्रधानमन्त्रीले भने जस्तै खास विदेशी हस्तक्षेप बढ्यो र प्रधानमन्त्री आज यो व्यवस्था फाल्न खोज्दै हुनुहुन्छ भन्ने साङ्केतिक उहाँहरूले जुन भएको छ त्यो देखिन्छ पनि भन्नेहरू छन् के लाग्छ अब मैले यो प्रश्न स्वाभाविक रूपमा लोकतान्त्रिक एउटा धार बोकेर पार्टीलाई गर्न मिल्छ मिल्दैन गतिविधि हेर्दा शङ्का गर्ने ठाउँ होला तर जनताको प्रश्न राख्ने हो भने के साँच्चीको यो व्यवस्था फालेर प्रधानमन्त्री एवं तपाईँहरूलाई के फाइदा हुन्छ हामी व्यवस्थालाई जोगाउनको लागि नेपालको संविधान दुई हजार बहत्तरको कार्यान्वयनको लागि त्यो संविधानलाई मान्नको लागि सम्मान गर्नको लागि संविधानको सर्वोच्चतालाई सम्मान गर्नको लागि हामी जति बेला पनि तयार छौँ हामीले गरिरहेका छौँ अहिले जो मान्छेले प्रधानमन्त्रीलाई नेकपा एमालेलाई आरोप लगाइरहेका छन् उनीहरूले मैले अघि नै भने त्यो आरोप उनीहरूले आफ्ना स्वार्थहरूलाई आफ्नो सत्ता स्वार्थलाई सत्ता प्राप्तिको ध्येयलाई सत्ता प्राप्तिको निज स्वार्थलाई छोप्नको लागि उनीहरूले लगाएको आरोप मात्रै हो अफवाह मात्रै हो झुट्टा प्रचार मात्रै हो भ्रमहरू मात्रै हो अनि यस्तै भ्रम झुट्टा प्रचारहरू गरेर जनताको दिमागमा पनि भ्रम छरिदिने अब केही आफू सत्तामा जाने भर्याङ पनि बनाउने यही भ्रमलाई षड्यन्त्रलाई गलत प्रचारलाई बनाउने कोसिसहरू उहाँहरूले गर्नुभएको मात्रै हो आफ्नो कमजोरीलाई छोप्नको लागि लगाएको आरोप मात्रै हो सम्बन्ध त कहिले राखेका छैनौ र दक्षिणतिरको आशीर्वाद थियो भने लिम्पिया धोरा लिपुलेख कालापानीको त्यो नक्सा जारी गर्न किन उहाँहरूले चुसम्म बोल्न नसकेको योभन्दा पहिला किन नचकेको अनि योभन्दा पहिला भारतसँग गरिएका जति पनि असमान सन्धिहरू छन् त्यसको पुनरावलोकन गरौँ छलफल गरौँ विज्ञहरूको समूह बनाऊँ भनेर किन बोल्न नसकिरहेको त्यो कुरा अनि भारतबाट चाहिँ उहाँहरू थियो कि को थियो भारतको एकलौटी बजार हुन नदिनको लागि भारतको एकलौटी सीमा बन्द गरिदिने नाकाबन्दी गर्ने जस्तो त्यस्तो खालको चाहिँ हरकत हुन नदिनको लागि चिनसँगको नयाँ खालको पार्वन र व्यापारिक सम्बन्ध कसले गरेको थियो केका लागि गरिरहेको थियो केपिओलीको नेतृत्वमा भएको नि यो सब कुराहरू आफू सत्तामा भएको बेलामा भारतको चाकडी गर्ने ताबेदारी गर्ने हामीलाई थाहा छ नि व्यक्ति व्यक्तिको नभनौँ के के सुविधा लिनु भएको छ व्यक्तिगत सुविधा के के निर्वाचनमा भारतीय नम्बर प्लेट भएका गाडीहरू उहाँ चाहिँ दुर्गम ठाउँहरूमा पनि लगेर चलाएका थिए कसरी सहयोग लिनुभएको थियो उहाँहरूले हामीले देखेका थियौँ नि निर्लज्ज ढङ्गले अडचालिस सालमा त्यो निलो निलो रङ गरेको पछाडि हुड भएको जिपहरू इन्डियन जिप कतिले रह्यो पहाडी क्षेत्रहरूमा पनि चलाएको थियो तपाईँलाई जो हिजो भारतको सपोर्टमा है जो हिजो भारतको सपोर्टमा भारतको अरवटमा भारतको निर्देशनमा सञ्चालित हुनुहुन्थ्यो अहिले उहाँहरूले नै केपिओललाई चाहिँ दोष लगाउनु भएको छ किनभने हिजोको आफ्नो अपराधलाई छोप्नको निम्ति हिजोको त्यो युद्ध भन्ने कुरा गरिरहेको बेलामा उहाँहरू कहाँ बस्नु भएको थियो त्यही भारतमा होइन भारतलाई थाहा थिएन दिल्लीमा बसेको कुरा लखनऊमा बसेको कुरा अनि त्यस पछाडि यो के भन्छ यो सिलगढीमा बसेको कुरा थाहा थिएन भारतलाई भारतको सहयोग लिएर उहाँहरूले गर्नुभएको है ठिक छ भारतलाई उहाँहरू आफूभन्दा ठुलो दाजु मानेर बस्ने कामहरू गर्नुभएको थियो आज त्यो भारतले गरिरहेको हामीलाई जुन नाकाबन्दी दमन त्यो थियो, थियो। त्यसको विरुद्धमा राष्ट्रिय हितको पक्षमा केपिओलले वकालत गर्नुभयो व्यवस्था पनि गर्दै आउनुभएको छ नि उनले गरेका भारतले गरेका जे जति हामीलाई चाहिँ गरेका चाहिँ नराम्रा कुरा, कुरा केपी के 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 शर्मा ओली प्रतिगमनको यात्रामा हुनुहुन्छ र यो देशमा यो ल्याइएको व्यवस्था फालेर हिजोको राज र हिन्दू राष्ट्र ल्याउन र संहिता फाल्न खोज्दै हुनुहुन्छ भन्छन् मान्छेले त्यो सब वाइयात कुरा हो त्यो बोल्नु अपराध हो केपी ओली जो जो चौध वर्षसम्म जेलमा बस्नुभयो चार वर्ष त गोल घरमा हातमा र खुट्टामा नेल लगाएर राज राजतन्त्रले नेल लगाएको त्यो जेलभित्रको पनि सेलमा बस्नु भएको थियो वा। उहाँ अनि उहाँले राजतन्त्रको पछिमा बोल्नुहुन्छ राजासँग हिजो उहाँहरूले होइन हाम्रो अघोषित कार्यगत एकताबद्ध छ भन्ने मित्रहरू त्यही दुईवटा प्रधानमन्त्री होइन हामीले देखाएको छैन पाँच दलीय गठबन्धनभित्रको त्यही राजालाई होइन गएर दाम चढाउने अर्को प्रधानमन्त्री हामीले देखाएको छैन राजाको अगाडि निवेदन लिएर त्यो दुईवटा प्रधानमन्त्री निवेदन लिएर प्रधानमन्त्री बनाइदियो भनेर गा उहाँहरू होइन हामीलाई थाहा छैन अनि त्यस पछाडि त्यही राजालाई राजासँग गठजोड गरेको कारणले गर्दा होइन राजाले चाहिँ संसद विघटन गरेर सत्ता हातमा कब्जा गरेको त्यति बेला टोहाँ परेर हेर्न पर्ने उहाँहरू नै होइन उहाँहरूको सबै खेल हामीले बुझिरहेका छौँ राजाका अगाडि पर्दाखेरि शरण पर्ने काम गर्नुभएको थियो राजाबाट उहाँहरूलाई जोगाइदिने काम त केपिओलीकै नेतृत्वमा भएको हो नि किन होइन ज्ञानेन्द्रको विरुद्धमा जुत्नको निम्ति उहाँहरूको त उहाँहरूले त कार्यगत एकता गर्नु भएको थियो दाम चढाएर हिँड्नु भएको थियो आज त्यो सबै लाज छोप्नको लागि हिजोको आफ्नो लाज छोप्नको लागि हिजोको आफ्नै गलत हर्करलाई छोप्नको लागि उहाँहरूले सबै कुरा अहिले चाहिँ केपिओलीतिर हाल्ने कामहरू गर्नुभएको छ अनि त्यहाँ स्वार्थ मिलेको छ बुझ्नु भएन कि <laughs> त्यो, त्यो त्यो अब मैले किन त्यसरी भनौँ सत्ताविहीन सत्ताविहीन भएपट्टिको छटपट्टिको स्वार्थ मिलेको छ चा। सप छटपटाउनु भएको छ त्यो स्वार्थ मिलेको छ पाँचवटा कतिवटा जोडिने हो अरू पनि जोडेर खुद्रामा जिनँ त्यो ठाउँहरूमा जोडिएको छ र अब उहाँहरूले एक्लै एक्लै त भिड्न सक्नुहुन्न केपिओलीसँग केपिओलीको नेकपा एमालेसँग एक्लै भिड्ने उहाँहरूसँग तागतै सामर्थ्य नै छैन आत्मबल पनि छैन उहाँहरूको भन्नेले होइन भन्दा राजीनामा दिएर कान्छा मार बसे हामीलाई <laughs> थाहा छैन कसले हो कान्छा मार बसेको हुत भनेर भन्दाखेरि हामीलाई थाहा छ जावत आफ्नो कर्मचारी छ भिन्न नसक्नेहरूले ह्विजको केपिओली भन्ने मैले भने फेरि पनि लाज छोप्नको लागि गरेको हरकत मात्रै बाहिर देखाएको मात्रै थियो अब त्यस्तो कसैले मान्नेवाला छैन अन्त्य अन्त्यमा छु म बडो मजाको दुईवटा प्रश्न म गर्छु सठिक आन्सर पाउँ यस खास गरी अहिले नेकपा एमालेप्रति प्रति चिन्तित छौँ हामी यो देशको राजनीतिक सही ट्र्याकमा होस् हामी चाहन्छौँ यस्तो यो परिस्थिति आउनमा यो जुन अहिलेको क्रिटिकल एउटा सिचुएसनमा हामी छौँ अर्थात् राजनीति एउटा चक्रभ्यू जस्तो देखिन्छ धेरैले पूर्व प्रधानमन्त्रीहरूले राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप भयो देशमाथि चाहिँ बाह्य शक्तिको बुढी नै चलखेल भयो भनियो एक थरीले के भन्छन् भने प्रधानमन्त्री व्यवस्था फाल्न खोज्नुभयो कसैको एउटा भनौँ न सहयात्री बन्न खोजियो अझ उहाँ पदलोभी भयो पदैमा बसिरहने उहाँलाई अरू केही होइन उहाँ अहङ्कारी हो भन्ने छ तपाईँहरूलाई लाग्छ अस्थिरता निम्त्याउने आउने विपक्षी गठबन्धनहरू हो पार्टीभित्रैबाट विद्रोह गरेर जानेहरू हो भनेर भन्दा एउटा सठिक विश्लेषक एउटा जनताको प्रतिनिधि एउटा फ्रिलाइन्सर रूपमा एउटा एज अ पब्लिकको रूपमा तपाईँले एनालाइसिस गर्ने हो भने यो परिस्थिति ल्याउनमा दोषी को म त यस्तोमा मैले जे जति कुराहरू तपाईँले प्रश्न गर्नुभयो मैले धेरै कुरा भन्दै पनि आएँ कति कुरा नभनौँ भन्दा भन्दै पनि अब त्यो देखेको कुरा भनिदिनु पर्ने भयो जनतालाई जनतालाई सुसूचित गरिदिनु पर्ने भयो है त्यसकारण मैले केही कुराहरू बताएँ भनेर राखेँ पनि म फेरि पनि राख्छु अब यो यो आउनुमा के हो भने एउटा त यो मैले अघि नै भने स्वार्थ सत्ता स्वार्थ मान्छेको जति हाइट जति माथि बढे पनि भन्छ नि चिल जति माथि उडे पनि उसको उसको आँखा चाहिँ केमा हुन्छ अरे भने सिनोमा हुन्छ अरे कि त है जति जति पदमा जहाँ बसे पनि त्यो स्वार्थ चाहिँ नजाँदो रहेछ नमेटिँदो रहेछ मान्छेको त्यही स्वार्थले यहाँ काम गरेको छ एउटा अर्को दोस्रो प्रश्न हामी सामन्तवादी समाजबाटै अगाडि आएका हौँ सामन्तवादले आफूलाई सब चाहिँ सबै कुरा आफूलाई मात्र देख्छ अरूलाई देख्दैन होइन समस्या आफ्नो मात्रै फाइदा आफ्नो मात्रै अरूलाई हेर्दै हेर्दैन सामन्तवादको स्वभाव त्यसपछि फेरि पुँजीवादको पनि त्यस्तै हो पुँजीवादले पनि जति सक्छ आफूले ब्याउ होइन अरूले सक्नेले सक्नेले गर्ने त हो सक्नेले गर्ने हो सक्यौँ भन्ने त त्यही त्यो जनताको लागि राष्ट्रको लागि प्रतिबद्धताको लागि आफ्नो वचनको लागि नैतिकताको लागि समाजको लागि देशको लागि हो भनेर नभनेर आफ्नो मात्रै स्वार्थ हेरेको कारणले यो कुराहरू रहेको यस्तो भएको हो र यो पछाडि यसको पछाडि अब व्यक्तितिर हामीले जाने हो भने अब एउटा त हामीले मैले अघि नै पनि भनेको थिएँ परिपक्व नहुँदै परिस्थिति परिपक्व नहुँदै हामीले चाहिँ पार्टी एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ अब त्यसले पनि हामीले केही समस्याहरू बनायो त्यसको नेतृत्व जो अर्को एकातिरको नेतृत्व प्रचण्डले गर्नुभएको थियो पछि गएर उहाँ उहाँको पार्टी त सानै हो नि होइन हामीले एक सय एक्काइस सिट जित्यौँ उहाँहरूले त्रिपन्न सिट जित्नुभयो त्यस कारण सानै त भयो नि पपुलर भोट पनि हाम्रोभन्दा आधाभन्दा पनि थोरै छ उहाँहरूको होइन त्यसमा पनि त उहाँहरू सानै हो तर उहाँले आधा आधा हिस्सा खोज्नुभयो उहाँ आफ्नो इमानमा बस्नु भएन है र पछाडि आएपछि जसरी हुन्छ सत्तामा पुग्ने कुर्सीमा पुग्ने अब त्यो उहाँको धेरै कुरा होला के के का लागि हो त्यो कुरा स्वार्थको लागि पनि होला सुरक्षाको लागि पनि होला होइन अब आफ्नो आफ्ना लागि होला त्यो उहाँले त्यसरी पनि गर्नुभयो दोस्रो समस्या पनि त्यो रह्यो अब तेस्रो मैले देखेको व्यक्तितिरै जाने भने हाम्रो आफ्नै पार्टीभित्रको जो पार्टीको नेताको अध्यक्ष प्रधानमन्त्री कति दोषी हो भने अब अब बाम के अरे माधव कमरेड जो प्रतिस्पर्धी पहिलेदेखिहरू गर्नुभयो ओलीको के दोष छ र बहुमतले धरहराइदिने दोष हो र भूकम्पलेद भएको छ लाखवटा भवनहरू निजी भवनहरू बनाइदिने दोष हो र अनि चाहिँ तिन वर्षभित्रमा भूकम्पले विच्छेद बनाएको हाम्रो चाहिँ जुन कला संस्कृतिहरू मन्दिरहरू छन् मठ मन्दिरहरूको जो संरक्षण गरिरहेको छ पुरातात्विक संरक्षण गरेको छ त्यो हाम्रो दोष हुनु उहाँले केपी ओलीले सबै काम समृद्धिका लागि जनताको लागि गर्नुभएको छ लोकतन्त्रको लागि गर्नुभएको छ संविधानको कार्यान्वयनको लागि गर्नुभएको छ तिन तहको प्रभावकारी व्यवस्थापनको लागि प्रभावकारी परिणामको लागि जनतालाई फाइदा गर्नु भनेको कुरालाई प्रधानमन्त्रीको दोष छैन केही पनि हाम्रा हाम्रा दर्शक जनता उहाँले उहाँहरूले जज गर्नेछन् तपाईँको यो अभिव्यक्ति देशका नेता कति दोषी के हो यो देखिरहेको छु मलाई अन्त्यमा जाँदा जाँदै बुढो यो देशका सबै जनताले जान्न चाहेको विषय र हामीलाई पनि लाग्छ र यो देश अब अहिलेको यो परिस्थिति ल्याउनमा अहिलेका मेजर तिनवटा दल नेकपा एमाले कङ्ग्रेस र माओवादी तिनै दोषी हुन् Hmm. र यी दलहरूको यी हरकत र यो लज्जा लज्जाबोध भएको राजनीतिबाट वाक्क दिक्क नागरिकलाई hmm. यी दलहरूलाई बाइपास गरेर नयाँ विकल्प दिने कि यही फोहोरी राजनीतिमा तपाईँहरू राजनीति गरेर जनतालाई दुःख दिइरहने देशलाई भुमरीमा हालिरहने ल भन्नुहोस् hmm. पहिलो कुरा त नेकपा एमालेको यसमा दोष छैन कमजोरी छैन नेकपा एमाले भित्रका केही मान्छे लोभी पापी मान्छेहरू निस्के उनीहरूले नेकपा एमालेलाई कमजोर बनाउनको लागि आफ्नो सरकार बना कमजोर बनाउनको लागि गलत कालको खेलहरू खेले उनीहरूको दोष छ नेकपा एमालेको दोष छैन म तपाईँलाई प्रश्नसँग भन्छु दोस्रो कुरा के हो भने अहिले सरकारले पनि संसदले पनि काम गर्न नसकिरहेको सरकारले पनि अब बहुमतको साथ बहुमत चाहिँ रहन नसकिरहेको त्यो कारणले हामी निर्वाचनमा जान चाहेका छौँ चाहेका छौँ ताजा जनादेशको लागि हामीले गएका छौँ तपाईँ मध्यावधि निर्वाचन गर्ने उपनिर्वाचन गर्ने त संविधानले दिएकै व्यवस्था हो संसारमा चलेकै व्यवस्था हो नि तिन वर्ष पछाडि किन हुँदैन पाँचै वर्षमा जानुपर्ने हो भने त संविधानले त्यो व्यवस्तै गर्दैन थियो संविधानले गर किन व्यवस्था गर्यो भने यस्तै समस्याहरू पऱ्यो भनेदेखि त्यहाँ फेरि अर्को चाहिँ तुरुन्तै मध्यावधि निर्वाचन गर्नुपर्छ भनेर त्यो व्यवस्था राखिदिएको कारणले ताजा जनादेशमा हामी जान लागिरहेको जन निर्वाचनमा जाने ताजा जनादेशमा जाने कुरा त लोकतान्त्रिक मर्यादाको लोकतान्त्रिक मान्यताको त्यसको आत्मा नै हो नि निर्वाचन भनेको हामी सही बाटोबाट अगाडि जाँदैछौँ त्यसकारण हामी के हो भने अहिलेको यो अस्थिरतालाई समाप्त गर्नको लागि अहिलेको यो भुमरीलाई समाप्त गर्नको लागि हामी एउटा नयाँ बाटो जनताको अधिकारलाई सुरक्षित गर्नको लागि हामी निर्वाचनमा जाने चाहिरहेका छौँ निर्वाचनमा हामी जान्छौँ अब हुने कुराहरू गर्नेहरूले उनीहरू आफ्नो बाटो हिँड्छन् हामी निर्वाचनको लागि तयारीमा छौँ निष्ठाको कुरा गरे इमानको कुरा गरे नैतिकताको कुरा गरिरहँदा कहिले कहीँ एज अ इन्डिभिजुअल रूपमा पर्सनली रूपमा एउटा पोलिटिसियनको रूपमा अलिकति लाम लाग्छ लाग्दैन तपाईँहरूलाई यो अन्यथा मैले त्यो व्यक्तिगत रूपमा काम गरेको छ जनताले यत्रो मत दिए यत्रो गरे यो फोहरी राजनीति भन्दा बरु छोड्छु छो लाग्छ लाग्दैन भन्नु खोजा त्यस्तो त्यस्तो हुँदैन किनभने तपाईँ जुनसुकै काममा पनि <laughs> तपाईँको को मान्छे चाहिँ आफ्नो काममा असाध्यै धेरै तपाईँ पत्रकारिता गरिरहनु भएको छ एकदमै सबै कुरामा सबभन्दा यही ठिक छ तपाईँलाई पनि लागिरहेको छैन योभित्र अलिअलि अलिक केही कमजोरी होला <laughs> होइन बिजनेसमा पनि त्यस्तो छ ब्युरोक्रेसीमा पनि त्यस्तो छ समाजसेवामा पनि त्यस्तो छ धेरै कुराहरूमा छ यहाँभित्र पनि केही कमीहरू होला होइन तर हामीले जे काम गरिरहेका छौँ हामी यो ठिक काम गरिरहे हामीलाई कुनै लाज सरम छैन हामीले कुनै गल्ती गरिरहेका छैनौँ हामीले राष्ट्रका निम्ति जनताको निम्ति हामीले गरिरहेका देशको निम्ति हामीले गरिरहेका छौँ के लाज छ र हामीलाई हामीले निजी स्वार्थ के गरिरहेका छौँ र हामी पनि हाम्रै स्तरका मान्छेहरूले जुन खालको चाहिँ जीवन जिइरहेका छन् बिताइरहेका छन् त्यो त हामी जति हो राजनीति यस्तै होइन तर हामीले गर्न लागेको के हो भनेदेखि देशलाई धनी देश बनाउने सम्पन्न देश बनाउने सुविधा सम्पन्न जनताहरू बनाउने सबै जनताहरू हाँसी खुसी सुविधाले सुविधा प्राप्त गरेर बस्न सकुन् सबै अधिकारले त्यो भौतिक अधिकार होला भनेर हामीले पार्टी एक होस् राजनीतिले नयाँ निकास पाओस् एउटा राष्ट्रिय सहमति होस् हामी चाहन्छौँ यहाँलाई समय र विचारको लागि धन्यवाद धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आदरणीय दर्शक मानबाबहरू आजको यो विशेष अङ्कमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अत्यन्तै प्रभावशाली नेता धादिङ जिल्लाबाट निर्वाचित मान्ने सांसद एवं नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य आजको यो विशेष अङ्कमा खेमप्रसाद लोहनी आजको अङ्कमा हुनुहुन्थ्यो उहाँसँग हामीले विकसित घटनाक्रमको बारेमा सही र सकिक विश्लेषण गर्ने प्रयास गर्यौँ कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँगै कार्यक्रमको एउटा टिमसँगै म पनि बिदा हुन्छु नमस्कार